Hello, hi, namaskar. I'm Robin Singh. Today I'm going to teach you how to make Nigiri. Robin Creation, subscribe me. Konnichiwa, hello, hi. साथीहरु मेरो पास अहिले 5 प्रकारको र फिश छ जस्तै कि yellowtail, squid, salmon, fatty tuna, red tuna meat. Let's start how to cut fish for nigiri. The sliced fish should be approx 1/4 inch thick and 2.5 inches long, and fish weight 13 to 14 gram. Nigiri is a type of sushi made of thin slice of raw fish over fresh prepared rice. जस्तै कि साथीहरु म तपाईलाई बताइरहेको छु फिशको साइज निगिरीको लागि कति हुनु पर्छ 1/4 इंच थिक अनि 2.5 इंच लङ अनि 13-14 ग्राम यसको वेट हुनुपर्छ। अनि भिडियो हेरेपछि लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईहरुको माझ मैले अगाडि राम्रो भिडियो लिएर आउने छु, प्रतीक्षा पनि गर्दै गर्नु होला। जस्तै कि तपाईलाई म निगिरी बेसिक निगिरीको बारेमा बताएको छु यस भिडियो मार्फत। अगाडि तपाईलाई म धेरै राम्रो भिडियो लिएर आउने छु, प्रतीक्षा गर्नु होला। Almost done cut fish for nigiri. This is done cut fish for nigiri. Salmon, tuna, squid, yellowtail and otoro. Now another process for garnish presentation. Daikon choma, shiso leaf, then wasabi and ginger. Then wasabi and ginger. Presentation also done. Let's go another process. This is rice and wasabi. You take some sushi rice, make ball around 15-16 gram. Take the fish and touch wasabi middle of fish. Squeeze gently from side. Hold and pull from your left hand thumb. Take your thumb, place on the sushi. In longest, take 2 fingers from top and lightly press. Squeeze side and press down. साथीहरु निगिरीको फिश लिनुहोस् न वासाबी मिडलमा टच गर्नुहोस् माछाको अनि टच गरेपछि राइसको बल बनाउने अराउन्ड 14 to 15 ग्राम। त्यसपछि तपाईले राइसलाई नेक बल अनि माछाको बीचमा लगेर राख्नुहोस् थम्बले अनि थम्बले प्रेस होल्ड गर्नुहोस्। त्यसपछि लाइटली साइडबाट दबाउनुहोस्, फेरि माथिबाट लाइट प्रेस गरेपछि माथिबाट लाइटली दबाउनुहोस्। फेरि लेफ्ट ह्यान्डको थम्बले लङ्गेस्टको लागि एउटा प्रेस गरेर त्यसलाई गरेर होल्ड गरेर त्यसपछि त्यसलाई प्रेस गरेर डाउन गर्नुहोस्। अलमोस्ट डन। यसरी बनाउने तरिका नै हो। वासाबी दिएपछि माछालाई टच गर्ने, राइस बल बनाउने अनि त्यसै राइसको बल गरेर माछामा हालेपछि त्यसलाई साइड स्क्विज प्रेस गरेर माथिबाट डबल प्रेस थम्ब गरेपछि त्यसै गर्दै अगाडि पस्दै जाने हो। अनि यो भिडियो हेरेपछि लाइक कमेन्ट शेयर गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला, शेयर गरिदिनु होला अनि राम्रो नराम्रो जस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला। So same way, just follow instruction what I'm telling you here. Don't forget to subscribe me. I will bring new creativity videos in future. So guys, subscribe me, like, comment, share. यो भिडियोमा मैले एउटा बेसिक बताइरहेको छु। अगाडि म तपाईलाई मैले धेरै राम्रो मोटिभेसनल भिडियोहरू लिएर आउने छु। लाइक कमेन्ट शेयर गर्नु होला। अनि अब So now we are going to another process. How to eat nigiri. Nigiri is ready almost. So now how to eat nigiri.
तयार भइसकेपछि यसलाई हामीले अब कसरी खाने निगिरी पहिला हामी सोया सस लियौँ बिङ द सोया सस दिस लो सोडियम देन टच वासाबी विथ दिस सोयालाई हामीले असै मिक्स गरेर देन निगिरी टच विथ दिस सोया वासाबी देन निगिरी बनाएपछि खाने तरिका यही हो अगाडि भिडियोमा तपाईँलाई राम्रो भिडियो लिएर आउनेछु थ्याङ्क सो मच फर वाचिङ